Hi guys, welcome to my channel. आज पनि फेरि नयाँ ब्लग लिएर आउँदैछु। आज चाहिँ हामी कहाँ जाने भनेर अहिले म ब्लगमा देखाउने छु। अनि अहिले चाहिँ धेरै बिहान छ, 5:30 भइरहेछ। मेरो साथीले चाहिँ फोन गरिसक्यो। म चाहिँ स्टिल घरमै छु, उठाउन पाइनँ। अब छिटो आधी बाटो पुगेर उठाउँछु है त। म वहाँ पुगेर उनीहरूलाई देखाउँछु। बाई। फाइनल्ली म चाहिँ यहाँ आइपुगेँ साथीलाई भेट्नु। अब हामी फेरि अर्को साथीलाई भेट्छौँ। त्यसले चाहिँ हामीलाई गाली गर्छ, मलाई चाहिँ अघि फोनमा गाली गरिसक्यो। खासमा हिँड्दै आएको थिएँ कि। अब हामी अब एउटा साथीलाई भेटेर बल्ल जान्छौँ। त्यो चाहिँ चोकमा छ। ऊ चाहिँ यसले ढिला गरेर ढिला भयो है गाइस। यहाँबाट हामी सिधै जान्छौँ। यता भन्छ सुन्दरी जल पुग्छ। हामी चाहिँ यता जाने हो, बस चढ्ने हो। माथि चाहिँ एकदम तानिसके। हामी चाहिँ खास खोला भन्ने अनुसार लाग्यो नि त। हामी त्यही भएर अब त्यो बस चढ्छौँ। यहाँबाट 7 बजे छुट्छ यहाँ त्यो बस चाहिँ। त्यही भएर छिटो आइपुग्नुपर्छ। अब चाहिँ हामी त्यो बाटो आइपुग्यो। हाई मुना। अब हामी केक खान्छौँ अनि सुजिता बाटामा जान्छौँ होइन त। दर्शक बिनहरूलाई पनि केक। अब चाहिँ हामी उडिसक्यौँ। अब सुजिता भाटामा जाने हो होइन। हाम्रो साथी चाहिँ त्यहाँबाट आउँदैछ है। ऊ हाम्रो साथी एउटा आइपुग्यो है। बसबाट ओर्लेर अब खोला जाँदैछ नि त। हाम्रो फेभरेट डेस्टिनेसन हो त्यो चाहिँ। अनि उसले चाहिँ लोकल कुखुरा नै फर्स्ट टाइम खान लाग्यो रे। उसले चाहिँ अघि भर्खर काटेको रे। अनि उसले लोकल कुखुरा यहाँ गाउँमा काटेको। उहाँ तल सुन्दरीजलको बजारसम्म पुगेको थियो। के गर्नु, बाटो पनि यस्तो छ है, हल्दिन्छ। कस्तो लागिरहेको रमाइलो होइन। यहाँ आउँदा त त्यसरी रमाइलो भइहाल्छ होइन। ल धेरै खिच्नु हुँदैन। अब हामी खोला आइपुग्न लाग्यो होइन। अब यहाँबाट तलतिर 5 मिनट लाग्छ नि गाइस। अब हामीले चाहिँ प्रमिलालाई सरप्राइज दिन लागेको हो नि त। उसलाई चाहिँ केही पनि थाहा छैन। अनि उसलाई चाहिँ केही पनि थाहा छैन कि अब हामी चाहिँ खोलामा आइसक्यौँ। उसलाई सरप्राइज दिनेछौँ। खोलाको बाटो पनि देखाउने छु म। यहाँ हेर्नुहोस् है त, यसरी जाने खोलाको लाली गुराँसहरू मजाले फुलेको छ। रमाइलो हुनेछ। पहिला पनि हामी चाहिँ यहीँ आएको थियौँ। अहिले पनि अब यहीँ आएको छ। हामी 5 जनाकै रमाइलो ठाउँ हो कि यो, एकदम फेभरेट ठाउँ। म खोला पनि देखाउँछु तपाईँहरूलाई। सो गाइस, अब चाहिँ हामी रेडी भइसक्यो। अब फोटो खिच्ने। हाई परि आउन अलि यता। बिहान नदेखि हाई मात्रै गरेर अब चाहिँ हामी लाली गुराँस टिप्न हिँडेको प्रमिला र म चाहिँ। हामीसँग चाहिँ बकेट पनि छ। क्युट बकेट छ। डालीभरि छ। सरप्राइज
चाहिँ हामी अनबक्सिङ गर्न लाग्यो। यो चाहिँ उसकै मफलर हो, मैले चलाएको थिएँ आज। केस कारण के चाहिँ होला जस्तो लाग्छ। अब चाहिँ हाम्रो भ्लग पनि सक्यो, पार्टी पनि सक्यो, घर जाने। बाई, ब्याक टु काठमाडौँ।